धारण गर्ने समय भएको हुनाले त्रिशरण सहित अष्टशील धारण गर्नको निम्ति सबैले ओकाश गाथाद्वारा वन्दना गर्नुहोस्। बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारी अरिय सच्चानि सम्मापिन्याय पसति भनेर पाली शास्त्रमा आए अनुसार जुन व्यक्ति बुद्धं च धम्मं च संघं च शरणं गतो भगवान बुद्धको सही सद्धर्मको आर्य संघहरूको शरण पर्दछ भने ती व्यक्तिहरूले चत्तारी आर्य सच्चानी चार आर्य सत्य धर्मलाई सम्मापिन्याय बसति राम्रो आफ्नै ज्ञानले सही प्रकारले बुझ्दछ जान्दछ भनेर पाली शास्त्रमा आए अनुसार बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दानशील भावना र विपश्यना ज्ञानको प्रभावले सम्पूर्ण भय अन्तरायहरूबाट सदा सर्वदा दूर भएर मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सौकाश पुण्य बनोस्। तमदेथा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भगवतो
गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि तृतीयंपि बुद्धं शरणं गच्छामि तृतीयंपि धम्मं शरणं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि शरणगमनं महापरिपूर्णं पाणातिपाता विरमणि सिक्खापदं समादियामि अदिन्ना दाना विरमणि सिक्खापदं समादियामि अब्रह्मचर्य विरमणि सिक्खापदं समादियामि मुसावादा विरमणि सिक्खापदं समादियामि सुरामेरय मज्जपमदठाना विरमणि सिक्खापदं समादियामि विकाल भोजना विरमणि सिक्खापदं समादियामि नच्च गीत वादित विसुक दर्शन माला गंध विलेपन धारण मंडन विभूषण थाना विरमणि सिक्खापदं समादियामि उच्चाशयन महाशयन विरमणि सिक्खापदं समादियामि इदं मे पुण्यम् इदं मे शीलम् आसवखया वहं होतु इदं मे पुण्यम् इदं मे शीलम् निब्बानस्स पच्चयो होतु इदं पुण्यभागम् सब्बसत्तानं देम तिसरणेन स अठंग संपन्नगतम् उपोषत परमार्थशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादित र आज शासन सम्बत 2560 ख्री सम्बत 19 तारिक 3 महिना 2017 पिण्डनगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13औं बारको दशा मोगो विपसना ध्यान शिविरको आज चौथो दिन 4 दिनको दिन यतिखेर तालिम शिक्षा आरम्भ हुँदैछ। तालिम शिक्षा आरम्भ नगर्दै अगाडि बुद्धरत्न धर्मरत्न सङ्घरत्न त्रिरत्न र उपकारी मोगोक अग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुणोपकारहरूलाई शिरपर धारण गर्दै तालिम शिक्षा आरम्भ हुँदैछ। तालिम शिक्षा आरम्भ नगर्दै अष्टशीलको विषयमा थोडा देशना हुनेछ र अष्टशील अघि धारण गरियो 8 अङ्गले परिपूर्ण भएको व्रत कति अङ्गले 8 अङ्ग। नम्बर 1 चाहिँ
प्राणीघात गर्दिन, प्राण हत्या गर्ने काम गर्दिन भन्ने शिक्षापद। चोरी काम गर्दिन, ब्रह्मचर्य बिगार्दिन, झुठा कुरा बोल्दिन, रक्सी आदि मात लाग्ने मादक पदार्थहरू सेवन गर्दिन, विकालमा भोजन लिँदिन, 12 बजेर कटेपछि दिउँसो उता अरुण उदय नहुन्जेलसम्म चाहियो पनि शरबतहरू, औषधिहरू, चतुर्मधु सटुमधु भन्छन्, घिउ, तेल, मह, खुदोहरूले बनाएको औषधिको रूपमा चाहियो भने मात्र अरे। र अरू कफीहरू, प्याउमेहरू, पेनोहरू हुन्न। ठैया पनि पुस्तकमा आएको त चबाएर नलिनु अरे। चाहियो पनि उसको झोल बनाएर ठन्याइजी लौपीमा। र मिठाईहरू पनि नलिनु, बिस्कुटहरू पनि नलिनु। अरुण उदय नहुन्जेलसम्म। कसैले चाहिँ 4 बजे उठेर 4:30 बजेतिर लिन्छन्, त्यो बिग्रियो, सिल बिग्रियो। अरुण उदय भनेको घाम नझुल्किँदै अघि पहाडतिर रातो देखिन्छ नि, आयुन्टे भन्छ। र त्यो आयुन्टेपछि बल्ल लिनु अरे। त्यहाँबाट ननाच्नु, नाच्न नलगाउनु, नाचेको गएर नहेर्नु। यिनी चाहिँ शासनका विरोधीहरू हुन्, क्लेशहरू बढाउँछन्। नगाउनु, गाउन नलगाउनु, गानाहरू नसुन्नु, बाजा नबजाउनु, बजाउन नलगाउनु, बजाएको गएर नहेर्नु, नसुन्नु, सिँगारपट नगर्नु, लालीहरू, पाउडरहरू, तनखाहरू, चन्दनहरू, अत्तरहरू, सुगन्धहरू, मालाहरू धारण नगर्नु, साफसफाइ बस्नु, नुहाइधुवाइ गरेर कपालहरू कोर्न हुन्छ, शुद्ध कपडाहरू लगाउनु हुन्छ। उच्च आसन महाआसनमा नबस्नु, नसुत्नु। यी 8वटा अङ्ग पुरा शुद्ध तरिकाले धारण गरेर नबिग्रिने गरी पालन गरियो भने एकै दिन बसेको सिलको पुण्य कति छ भन्दाखेरि भगवानले पालीमा 16 नगर अरे। पुस्तकमा त 6 अरे। सप्तरत्नहरू यरेना खोनपा परिपूर्ण भरिपूर्ण भएको 16 नगर महानगरहरू यरेना खुनपा पेज हुँदै 6 त्यो 16 महानगरहरूलाई राज्य गर्ने राजाको सम्पत्ति ले अरे अष्टशील व्रतको पुण्यलाई 16 भाग लगाएर 1 भागलाई पनि भेट्दैन अरे। शीलको पुण्य त्यत्रो ठुलो छ र यसलाई असली व्रत भन्छ। प्राण हत्या नगर्नु व्रत हो, चोरी नगर्नु व्रत हो। त्यो दिन पति पत्नी पनि अलग्गै नछोइनु, सँगै नबस्नु, सँगै नसुत्नु, त्यो पनि व्रत हो। झुठा कुरा नबोल्नु, चुक्ली कुरा नबोल्नु, रुखो वचन नबोल्नु, अनार्थका कुरा नबोल्नु, त्यो पनि व्रत हो। मादक पदार्थहरू सेवन नगर्नु व्रत हो। विकालमा भोजन नलिनु व्रत हो। नाच गीत बाजाहरू नबजाउनु, नसुन्नु, नहेर्नु, भिडियोहरू नहेर्नु, नाटकहरू नहेर्नु, पोएहरू नहेर्नु, सिँगारपटर नगर्नु, तनखाहरू, पाउडरहरू, लालीहरू, फुलहरू, चन्दनहरू, अत्तरहरू, सुगन्धहरू नचलाउनु, सेवन नगर्नु व्रत हो। त्यो दिन उच्च आसन महाआसनमा नबस्नु, नसुत्नु, असली व्रत। र एक समय धेरै उपासकहरू अष्टशील धारण गरेर भगवानको दर्शन गर्न गए। भगवानले सोध्नुभयो, उपासकहरू हो व्रत बसेका छौ भन्दाखेरि, हवस् भगवान हामी सबै व्रत बसेका छौँ भन्दाखेरि, तिमीले बहुत राम्रो काम गरेका हौ रे।
पहिला विद्वानहरूले पनि अष्टशीलको कारणले गर्दा मनुष्यको शरीरले नै स्वर्ग सम्पत्ति गएर भोग गरेका थिए भनेर भगवानले साधिन जातकलाई भनी बताउनु भयो। भगवान पहिला कसले अष्टशीलको आड लिएर स्वर्ग सम्पत्ति भोग गरेको थियो त? मनुष्यको शरीरले नै भन्दाखेरि पहिला एक समयमा मिथिल भन्ने देश थियो अरे। मिथिलापी त्यहाँ चाहिँ साधिन भन्ने राजाले राज्य गर्थे अरे। तिनी चाहिँ धर्मात्मी राजा हुन्। पुण्य गर्दा कसरी गर्थे भन्दाखेरि शीलमा अष्टशीलमा बसेर व्रत बसेर पुण्य गर्थे। शीलमा बसेर गरेको पुण्य अति ठुलो पुण्य हुन्छ अरे भनेर अष्टशील बसेर पुण्य गर्थे। तिनले कति ठुलो पुण्य गर्थे भन्दाखेरि नगरको पूर्वद्वार, पश्चिमद्वार, उत्तरद्वार, दक्षिणद्वार, नगरको बिचमा त्यहाँ राजधानीको आगे मण्डपुर बनाएर माण्डा बनाएर ठुल्ठुला 6 जग्गामा दिनको एक जग्गामा 1-1 लाख अरे दुखी गरिबीलाई, साधु सन्तहरूलाई, भिक्षा लिनेहरूलाई, गरिबीहरूलाई कपडा लत्ता चाहिए पनि कपडा लत्ता, खानेकुरा चाहिए खानेकुरा र कस्तो जनताहरूलाई उपदेश दिन्थे भन्दाखेरि हेर सबै जनताहरू हो पञ्चशील राम्रो पालन गर्नु अरे। के गर्नु अरे? नम्बर 1। नम्बर 2 चाहिँ व्रतको दिनमा व्रतशील पनि लिनु अरे, व्रत पनि बस्नु अरे। त्यहाँबाट माता पिताको पनि सेवा गर्नु अरे। कसको सेवा गर्नु? माता पिताको सेवा गर्नु। आफ्नो आफन्तीमा ठुला ठाला मान्यजनहरूलाई पनि आदर गौरव गर्नु अरे। स्वयं उठेका अची अक्यारी दिदी दाजु बुढाबा बुढिया त्यस्ता खालेलाई आदर गौरव गर्नु, यो तेरे गर्नु अरे। किनबेच व्यापार गर्दाखेरि न्याय तरिकाले, शील नबिग्रिने तरिकाले, समाज जीविका हुने तरिकाले किनबेच व्यापार गर्नु भनेर उपदेश दिन्थे। राजाले उपदेश दिए अनुसार सबैले पालन गर्थे राजाको उपदेशलाई। र मरे जति कहाँ पुग्थे भन्दाखेरि स्वर्गलोक धेरै जस्तो। कहाँ पुग्थे? स्वर्गलोक पुग्थे। त्यसमा यो स्वर्ग पुर्याउने कारणहरू पनि हैछ। यो पञ्चशील राम्रो पालन गर्नु, अष्टशील व्रतहरू पनि बस्नु, मातापिताको सेवा गर्नु, घर कुल खानदानमा भएका ठुला ठालाहरूलाई आदर गौरव गर्नु, न्याय तरिकाले जीविका चलाउनु, किनबेच व्यापार गर्नु, यिनी कुरा पालन गरे पनि स्वर्ग पुर्याउने कारणहरू रहेछ। तर सबै पुग्छ त भन्दाखेरि मर्ने बेलामा अकुशलले आएर बिथालेन भने यिनले स्वर्गलोक पुर्याउँछ। छोराछोरीमा तानिएन, धन सम्पत्तिमा तानिएन भने यी स्वर्गलोक पुर्याउने कारणहरू हुन्। र जति मर्छन् धेरै जस्तो स्वर्गलोक पुगेका अरे। तर राजाको उपदेश पालन गर्दाखेरि त्यो देशमा चोर डाँकु भन्ने थिएनन् अरे। जेल पनि खुला अरे। ठाउँमा तफोइ ढारा कोही पनि छैनन् अरे। खान लाउन पुरा भएपछि त चोर छन् र सबै कुराको भरिपूर्ण गरिदिएका थिए। त्यस्ता धर्मात्मी थिए अरे। एक दिन व्रतको दिन, पूर्णिमाको दिन राजा व्रत बसेर आफ्नो दान कार्यमा गए। ती 6 जग्गा नै गएर दान भनेको यसरी गर्नुपर्छ, श्रद्धाले राम्रो चेतनाले अरूलाई राम्रो होस्, अरूलाई कल्याण होस् भनेर यसरी गर्नु भनेर सिकाएर आफ्नो राजधानीमा आएर जुन झुल्केको बेलामा आफ्ना जनताहरू मन्त्रीहरूसँग धर्मका कुरा गरेर बसेका थिए। त्यति बेला नै गाउँका नगरका उपासक उपासिकाहरू बेलुकाको भोजन लिएर बाहिर निस्केर बसेका थिए अरे। पूर्वतिर फर्केर गफ गर्दै कुराकानी गर्दै बसेका थिए। त्यही बेलामा जुन जस्तै अर्का जुन पनि देखे सबैले आज त 2टा जुन झुल्के भनेर हेरेका छन् अरे। सबै नगरभरिका निस्केर भने पनि देशभरिका भनौँ न निस्केर हेरेका छन्। हेर्दै हेर्दै आउँदा त जुन होइनन् उहाँ घोडा पनि देखिन्छन् अरे। घोडा पनि रथ पनि
त्यो चाहिँ कसले पठाएको भन्दाखेरि इन्द्रलोकमा जति मरेका छन् त्यहाँ पुगेका छन् देवसभामा महासुधर्मालय भन्ने डम्बायौँ छ। त्यहाँ चाहिँ देवी देवताहरू ग्रुप भएर गफ गरेका छन्, अल्ल हामी स्वर्गलोक आउन पाइएको, ऊ पनि स्वर्गलोक कहाँबाट आयो भन्दा मिथिला देशबाट। साधिन राजाको धेरै उपकार छ, धर्मात्मी राजाले हामीलाई उपदेश दिएर तिनको कृपाले गर्दा हामी स्वर्गलोक आउन पाइएको भनेर गफ गरेको तिनीहरूले कुराकानी हुँदाखेरि अरू देवी देवताले सुन्छन्, यी साधिन राजाले अरे पुरा धर्मात्मी छन् अरे, हामी ती साधिन राजालाई दर्शन गर्न भनेर सोच्छन् अरू देवी देवताले। त्यसो सोच्दा त्यो कुरालाई इन्द्र आएर इन्द्रले चाल पाए। यिनीहरूले साधिन राजाको दर्शन गर्ने इच्छा गरेका छन् भनेर राजाले इन्द्रले सोधे, हेर देवी देवताहरू हो, तिमीहरूले साधिन राजाको दर्शन गर्ने इच्छा छ भन्दा हवस् इन्द्र राजा भन्दाखेरि उति बेलै मातली आफ्नो सेवालाई, मातली तिमी मिथिला नगरमा जानु, साधिन राजालाई हाम्रो स्वर्गलोक एकछिन आइदिनुहोस् भनेर गएर निमन्त्रणा गरेर बोलाएर ल्याउनु भनेर रथ पठाएका। त्यहाँबाट रथ चाहिँ सबैले घोडा देखिए, ओ यो त देवरथ हो, यो त देवरथ हो, यो अरूको कसैको हुन सक्दैन, हाम्रा राजा धर्मात्मी छन्, राजाको लागि नै आएको भनेर सबैले हेरेका छन्। कसैले चाहिँ फुल लिएर हात जोड्न थाले, केही देख्न हुन्न नि त, देवता देख्ने बित्तिकै उहाँ हात जोड्न थाले। त्यहाँबाट त्यो देवरथ चाहिँ नगरको 3 फन घुम्यो अरे, 3 फन घुमेर त्यही राजधानीमा साधिन राजाको राजधानीमा गएर ठिङ्ग अडिएर मातली देवता त ठ्याक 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 गर्दै राजा बात गरेको जग्गामा गएर बिन्ती गरे, महाराज तपाईँ यो रथमा चढ्नुहोस्, तपाईँलाई स्वर्गलोकका देवी देवताले इन्द्र सहित सबैले तपाईँको दर्शन गर्ने इच्छा छ, सबैले उहाँबाट तपाईँको स्वागत गरिरहेका छन्, तपाईँलाई चोजरे गरिरहेछन् अरे, उहाँ म्यौरे गरिरहेका छन् भन्दाखेरि साधिन राजा उति बेलै रथमा चढे। रथ त गयो, सबै हिस्सै परे, महाराज त जानुभयो भने हेरेका छन्, आउनुहुन्छ कि भन्दा त उतै भुलेछन् दिन त। उहाँ त इन्द्रले आफ्नो सम्पत्तिहरू, आफ्नो विमानहरू, देवी देवदेवताहरू सबै छुटाइदिएछन्, तपाईँ जति रङ्ग लाग्छ, जति खुसी लाग्छ यही राज्य गरेर बस्नुहोस् भनेर सम्पत्तिहरू छुटाइदिए सबै। तिनी त मनुष्यलोकलाई भुलेछन्, स्वर्ग भनेको त अति सुख भोग्ने जग्गा हो नि त। कति फरक पर्छ भन्नुहुन्छ भने स्वर्गलोक र मनुष्यलोक एउटा झारमा भएको शीतको थोपा र समुद्रको पानी फरक परे जस्तो पर्छ अरे। तर स्वर्ग सम्पत्ति नित्य छ त भन्दाखेरि छैन। नित्य छ कि छैन। तिनी त उहाँ भुलेछन् 7 दिनसम्म। कति दिनसम्म? अब इन्द्रलोकको 1 दिनको यहाँको 100 वर्ष हुन्छ। 7 दिन भनेपछि कति वर्ष भयो? 700 वर्ष। 700 वर्षमा तिनलाई बस्ने इच्छा जो भएन अरे, एकैछिन बस्न मन लागेन स्वर्गलोकमा। मनुष्यलोक नै जाने इच्छा लाग्यो। हमेशा पुण्य गरिराख्ने राजा, उहाँ पुण्य गर्न पाइँदैन। त्यहाँबाट इन्द्रलाई भन्दाखेरि होइन यही सुखले बस्नुहोस् भन्दाखेरि म बस्ने इच्छा छैन, म मनुष्यलोक नै जान्छु, पुण्य गर्छु भन्दाखेरि फेरि पुऱ्याइदिए। 700 वर्षमा आउँदा त खै देवी तिनका रानीहरू पनि कोही छैनन्, परिवारहरू पनि कोही छैनन्, राजधानी पनि अर्कै बदलेको छ। पहिलाका फुलबारीहरू त उद्यानहरू उयोहरू सबै बदलेको छ। पहिला त यहाँ यस्तो थियो उस्तो थियो, अहिले त के भयो भनेर अर्का राजा अहिले भएका छन् नि त। ती राजासँग भेट हुँदाखेरि यसो परिचय गर्दा चाहिँ त आफ्नै आफन्ती, तर 7 पुस्ता कटिसकेको, 7 पुस्ता कटिसकेको आफ्नै आफन्ती रहेछन्। महाराज तपाईँ गएको त 700 वर्ष भयो, ती रानीहरू तपाईँका परिवारहरू सबै मरेर त गए भन्दाखेरि तिनले सम्यक ज्ञान भयो। ओहो केही दिन त नित्य रहन्छ, स्वर्गलोकको पनि एकैछिन हो। काम सुख भनेको त सुख जस्तो दुःख मात्रै ज्यादा रे। जति पनि पुरा नहुने जस्तो हो अरे। र सम्यक ज्ञान भएर मैले 700 वर्ष पुण्य गर्न पाएन, 700 वर्ष पुण्य गर्न नपाएकोलाई 7 दिनमा पुरा गर्छु भन्दाखेरि तिनका ती नाति पलाती भन्दा पनि पलाती तिनले सबै प्रबन्ध मिलाइदिए।
त्यहाँबाट तिनले के सोचे भनेपछि काम गुण भनेको त पञ्चकाम गुण भनेको पुरा हुँदैन, नित्य पनि छैन, सुख सुख जस्तो दुःख मात्र ज्यादा, बहु किच्चा बहु पायासा। त्यही भएर मैले अब चाहिँ समाज सम्बुद्धहरू आर्यहरू लागेको मार्गमा शान्ति सुख निर्वाण जस्तो अरू सुख शान्ति केही छैन, त्यही निर्वाणको इच्छाले पुण्य गर्छु भनेर 7 दिनसम्म धुमधाम तरिकाले पुण्य गरे। पुण्य गरेर त्यहाँबाट देहान्त भएर ती राजा स्वर्गलोक नै पुगे अरे। र पहिला पहिला विद्वान पनि यसरी नै अष्टशीलको आड लिएर पुण्य गर्थे, अष्टशीलको आडले नै स्वर्गलोक पुगेर स्वर्ग सम्पत्ति भोग गरेका थिए उपासकहरू। हो तिमीहरूले गरेको व्रत काम, यस्तो काम त पहिला पहिला विद्वानहरूको परम्परा हो, बहुत राम्रो व्रत हो भनेर भगवानले त्यहाँ तिनीहरू खुसी भएको बेलामा 4 आर्य सत्य देशना गरिदिँदा धेरैले ज्ञान प्राप्त गरे। र शील पनि पुण्यहरूको फाउन्डेसन हो कि होइन? फाउन्डेसन हो। शीललाई पनि बढाउनु पर्छ, व्रतलाई बढाउँदै जति बढाउँदै गयो उति फाउन्डेसन पक्को हुँदै जान्छ। त्यो फाउन्डेसनमा सम्पूर्ण धर्महरू त्यसमा अडिन्छन्। शील भनेको फाउन्डेसन हो। सती पठानहरू, समाधिहरू, बोझङ्गहरू, इन्द्रियहरू, बलहरू, अष्टाङ्गिक मार्गहरू सबै अडिने चाहिँ शीलको आड लिएर हो, शील फाउन्डेसनमा हो। त्यही भएर शीललाई पनि बढाउँदै व्रत पनि यहाँ मात्रै होइन घरमा पनि, कसैले धर्म देशना ध्यान नसुने पनि, ध्यान शिविर प्रवेश हुन नसके पनि यदि 8 अङ्गलाई बुझेर आफ्नै जग्गामा महिनाको 1 दिन हुन्छ, 2 दिन हुन्छ, पूर्णिमाको दिन या औँसीको दिन, अष्टमीको दिन व्रत बसे पनि धेरै कल्याण हुन्छ, धेरै बस्न सक्नु होला। शीलको आड लिएर भावनामा चढ्नुपर्छ। भावना गर्नु पनि ध्यान भावना नगर्दै पहिला तपाईँ हामीले केलाई बुझ्नुपर्छ भन्दाखेरि शरीरको कारण कार्यलाई, केलाई? शरीरको कारण कार्यलाई बुझ्नु पनि चक्रको कारण कार्यलाई बुझ्नुपर्छ। के को कारण कार्यलाई? चक्र भनेको नै शरीरलाई भनेको, केलाई भनेको? प्रतीत्य समुत्पाद भनेको नै शरीरलाई भनेको, केलाई भनेको? शरीरको कारण कार्यलाई नै प्रतीत्य समुत्पाद भनेको। त्यहाँ लेख्न त लेखेको छ तर बाहिर भएको होइन, शरीरमा भएको। केमा भएको? शरीरमा भएको। यो प्रतीत्य समुत्पादमा पनि अलङ्कार कतिवटा छन्? 2टा छन्। कतिवटा छन्? 2टा। अलङ्कार भनेको लेङ्गा। यो चाहिँ उपकारी मोगो अग्रमा पण्डित विमल भान्तेजीले बनाइदिनु भएको। यो अलङ्कारमा माथिल्लो अलङ्कारलाई सबैले एकै स्वरमा उच्चारण गरौँ त। 2 मूल, 2 सच्च, 4 विधा, 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु, 3 वट, 3 काल, 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र मोगो स्याहारले यसरी अलङ्कार बनाइदिनु भएको छ। 2 मूल अरे 2 मूल भनेको शरीरको मूल, जति शरीर छन् ती शरीर बन्ने मूल चाहिँ अविद्या र तणा, अविद्या तृष्णा। यो चाहिँ 2 मूल। अविद्या पनि क्लेश हो, यहाँ क्लेशवट भनेर लेखेको छ। तृष्णा पनि क्लेशवट नै हो। गर्दाखेरि यी 2टा क्लेश हुन्। क्लेश भनेको मनको फोहोर, मनमा भएको कचडा। र मनमा कचडा भएको हुनाले शरीर बन्दो रहेछ। कसैले बनाएको हो र? कसैले सृष्टि गरेको हो र? होइन। र 2 मूलले गर्दाखेरि यो मूल जरो नछिनुन्जेलसम्म संसारमा घुमिराख्नुपर्छ, दुःख भोग गरिराख्नुपर्छ, सुख शान्ति कहिल्यै पाइँदैन। र 2 मूलले पनि घुमाएको अरे। र 2 सत्यले पनि घुमिराख्नु परेको छ, 4 विभागले पनि घुमाइरहेको छ,
12 अङ्गले पनि घुमाइरहेको छ। विशेष गरी तपाईँ हामीले यो चक्रमा केलाई बुझ्नुपर्छ भन्दाखेरि 12 अङ्गलाई केलाई बुझ्नुपर्छ? 12 अङ्गलाई बुझ्नुपर्छ। एकुन्टा नम्बर 1 मा 2 अङ्ग छन्, अबिजा र संखार 2 अङ्ग। सबै 12 अङ्ग के हो भन्दा अबिजा, संखार, उन्याड, नामरु, सलायतना, हस्त, वेदना, तणः, उपादान, तमोभव, जाति, जरा, मरण 12 अङ्ग छन्। 12 अङ्गमा सबभन्दा नम्बर 1 अङ्ग के हो? अविद्या। यहाँ पालीमा लेखेको छ अविद्या, संस्कृतमा अविद्या। अ भनेको अन्धकार, विद्या भनेको ज्ञान, अज्ञान। अज्ञानलाई अविद्या भनेको अज्ञानलाई, र अविद्या भनेको अज्ञान, नजान्नु। जान्नु कि नजान्नु? नजान्नु। केलाई नजान्नु भन्दाखेरि 4 आर्य सत्यलाई। 4 आर्य सत्य के हो? दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य हो। यो 4 आर्य सत्यलाई नजान्नु अविद्या हो। 4 आर्य सत्यलाई जान्ने पनि विद्या के हुन्छ? विद्या हुन्छ। नजान्नु नै अविद्या हो। 4 आर्य सत्यलाई नजान्नु र गल्तीलाई जान्नु, सहीलाई नजान्नु अविद्या हो। भामा मतिरा महौ गल्तीलाई चाहिँ जान्दछ, सहीलाई नजान्नु अविद्या हो। गल्ती सबै जान्दछ, सही आम्मान्टिया चाहिँ जान्दैन। सृष्टिकर्ता नभएकालाई सृष्टिकर्ता छ भनेर जानेको छ गल्तीलाई। आत्मा नभएकालाई आत्मा छ भनेर जानेको छ, त्यो पनि अविद्या नै हो। सहीलाई नजान्नु, गल्तीलाई जान्नु अविद्या। मामा युतिरा अवैजा अम्मा मतिरा। मामा युतिर मामा यु ठिटे नगर्ने काम के नगर्नु, के गर्नु, नछुटिँदाखेरि नगर्ने काम पनि गर्यो, गर्दाखेरि दुःख पायो। गर्ने काम नगर्नाले राम्रो कामबाट आफूलाई सफल हुने, राम्रो हुने नोक्सान भयो। त्यही भएर गल्तीलाई जान्नु चाहिँ अविद्या, सहीलाई नजान्नु अविद्या। अविद्या नजान्नु सबभन्दा डरलाग्दो। अरे एक समय भगवान गिजाकोट पहाडमा, गिजाकोट टाउ भने अहिले राजगिरियामा छ, त्यहाँ धेरै बिच्छुका साथ बिहार लिइराख्नु भएको थियो। त्यहाँबाट भगवानले बिच्छुहरूलाई भन्नुभयो, बिच्छुहरू आज हामी त पल्लो पाटी न भान भन्ने, पाटी न भान, पट्टी भान पहाड, भगवानले यसो देखाउनु पर्यो, त पल्लो पहाडमा आज हामी जाउँ भनेर भगवान धेरै बिच्छुका साथ त्यहाँ पाल्नु भयो। भगवान जानुभएकालाई पाल्नु भन्दछ। बिच्छु भन्तेजी पाल्नुभयो, भन्तेजी पाल्नुभयो, भगवान पाल्नुभयो। त्यहाँ सबै भगवानका साथ बिच्छु भन्तेजीहरू पाल्नुभयो। र त्यो पहाडमा पुगेपछि एक भन्तेजीले त्यहाँ ठुलो गड्डो देख्नुभयो, कति गहिरो। त्यहाँ छेउमा गएर हेर्नुभयो, तल केही देखिँदैन, अँध्यारो, एकदम डर लाग्दो। त्यहाँबाट भन्नुभयो भन्तेजीले, ओहो यस्तो डरलाग्दो गहिरो भिर, यहाँ जस्तो डरलाग्दो यस्तो गहिरो त कहीँ पनि छैन होला। यहाँबाट झरिएछ भने हात अलग, खुट्टा अलग, हड्डीहरू अलग, मासुहरू अलग, टाउको अलग, त्यस्तो हुनसक्छ, पुरा डरलाग्दो रहेछ भनेर भगवान यो जस्तो डरलाग्दो गड्डो त, यो जस्तो गहिरो गड्डो त अरू छैन होला भगवान भनेर बिन्ती गर्दा भगवानले, हेर बिच्छु यो भन्दा डरलाग्दो गड्डोहरू छन् अरे, छ कि छैन अरे? छ अरे। हेर बिच्छु, जुन व्यक्तिले यो दुःख सत्य हो, यो दुःखको कारण समुदय सत्य तृष्णा हो, यो निरोध शान्ति सुख निर्वाण हो, यो निर्वाण प्राप्ति हुने शील समाधि प्रज्ञा मार्ग हो भनेर जसले 4 आर्य सत्य बुझ्दैन, जानेको छैन, त्यो व्यक्तिले अरे
जन्म लिनुपर्ने प्रतिसन्धि हुनुपर्ने कर्म संस्कारमा रमाउँछ। प्रतिसन्धि हुनपर्ने जन्म लिनुपर्ने कर्म संस्कार गर्दछ अरे। बुढो हुनपर्ने कर्म संस्कारमा रमाउँछ, बुढो हुनपर्ने कर्म संस्कारहरू गर्दछ। मर्नुपर्ने कर्म संस्कारमा रमाउँछ, मर्नुपर्ने घडिघडी मर्नुपर्ने कर्म संस्कारहरू गर्दछ अरे। पीर गर्नुपर्ने रुनुपर्ने कर्म संस्कारहरूमा रमाउँछ, पीर गर्नुपर्ने रुनुपर्ने कर्म संस्कारहरू गर्दछ। कायिक दुःख मानसिक दुःख पाउने कर्म संस्कारमा रमाउँछ, कायिक दुःख मानसिक दुःख भोग गर्नुपर्ने कर्म संस्कारहरू गर्दछ। साह्रै जलाइ खानुपर्ने कर्म संस्कारहरू गर्दछ, साह्रै जलाइ खानुपर्ने कर्म संस्कारहरू गर्दछ अरे। त्यो व्यक्ति अरे जाति भन्ने प्रतिसन्धि डरलाग्दो गड्डोमा पनि पर्दछ अरे। वृद्ध भन्ने बुढो हुनपर्ने डरलाग्दो जरामा पनि पुग्दछ अरे। डरलाग्दो त्योभन्दा डरलाग्दो मरण भन्ने गड्डामा पनि पर्दछ अरे। पीर गर्नुपर्ने रुनुपर्ने त्यस्तो डरलाग्दो गड्डामा पनि पर्दछ अरे। रुनुपर्ने शरीरको दुःख मनको दुःख भोग गर्नुपर्ने त्यस्तो गड्डोमा पनि पर्दछ अरे। साह्रै जलाइ खानुपर्ने त्यस्तो गड्डामा पनि पर्दछ। चार आर्य सत्य नबुझेको व्यक्ति दुःखबाट छुटकारा हुन सक्दैन अरे। त्यही भएर सत्य नबुझेको त अझ डरलाग्दो हो कि होइन? सत्य नबुझ्नु सबभन्दा डरलाग्दो अरे। ऐको गड्डो त केही पनि होइन अरे। त्यही भएर सत्य बुझ्न जरुरी छ कि छैन? सत्य बुझ्न जरुरी छ। चार आर्य सत्य नबुझ्नु नै अरू कि अविद्या हो? अविद्या हो। चार आर्य सत्य बुझ्यो पनि अरू हुन्छ कि विद्या हुन्छ? हो। त्यसलाई बल्ल विद्या ज्ञान भन्दछ। ज्ञान पनि तीन प्रकारका छन्। सुतमय ज्ञान, बाहिर शास्त्रहरू पढेर विद्याहरू अध्ययन गरेर त्यसरी पढेर बाहिरको जति जाने पनि क्लेश मर्दैन। बहुश्रुत सुतमय ज्ञान अरे त्यो चाहिँ बहुसूत्र ज्ञान मात्र हो। उसमा राग द्वेष मोह आरिस डाँड दृष्टि गल्ती धारणाहरू सबै भरिपूर्ण छ। जति नै पढे पनि जति नै जाने पनि सुतमय ज्ञान। चिन्तामय ज्ञान, त्यहाँबाट चिन्तन गरेर आफै विचार गरेर सोच गरेर जानेको ज्ञान चाहिँ चिन्तामय ज्ञान। चिन्तामय ज्ञान क्लेशहरू मर्न सक्दैन। भावनामय ज्ञान भनेको भावना गरेर बुझेको ज्ञानले मात्र विद्या हुन्छ, असली विद्या। अविद्यालाई हटाएर असली विद्या हुन्छ। त्यही भएर भावनाबाट मात्र ज्ञान हुन्छ। केबाट मात्र? हुन त भावनामा यो चार आर्य सत्यको विषयमा सुनेको चाहिँ बहुसूत्र ज्ञान, सुतमय ज्ञान। त्यसलाई विचार गरेको आफै सोचेर बढाएको चिन्तन गरेको श्रुतमय ज्ञान। त्यहाँबाट बढेर भावना गरेर बुझ्यो पनि भावनामय ज्ञान। यसरी पनि पुरा हुन्छ। त्यही भएर सत्य बुझ्न चाहिँ पहिला जान्नुपर्ने बुझ्नुपर्ने कुराहरूलाई पनि जान्नुपर्छ कि पर्दैन? पर्छ। बुझ्नुपर्ने कुरालाई पनि बुझ्नुपर्छ। नबुझिकन ध्यान भावना गरे पनि ध्यान चाँडै लाभ हुन सक्दैन। भगवान्सँग सँगसँगै वनवास जाने छन्न शेष छान्न भन्छ नि, सँगै राति नै सँगै गएकान् छन्न भन्ने। तिनी चाहिँ ध्यान भावना त गरेका छन्, उत्पत्ति विनाश नै देख्दछन्, शरीरैभरि उत्पत्ति विनाश देख्छन्। तर ज्ञात परिज्ञान ध्यान नगर्दै बुझ्नुपर्ने कुराहरूलाई छर्लङ्ग नबुझेको हुनाले 40 वर्षसम्म पनि ज्ञान प्राप्त भएन तिनलाई। न्यामयाउ म्यान्याम्फोन्या फिप्या र म्येने। र भगवान परिनिर्वाण भइसकेपछि पछि बल्ल आनन्द भन्तेजीले नामरूप परिच्छेद ज्ञान र प्रतीत्य समुत्पादको विषयमा ज्ञात परिज्ञानको विषयमा देशना गरिदिँदा उति बेला अरहन्त हुनुहुन्छ। त्यही भएर बुझ्नुपर्ने कुराहरू पनि पहिला छर्लङ्गै बुझ्नुपर्छ। बुझ्यो भने बल्ल भावना सफल हुन्छ। त्यही भएर बुझ्ने कुरा पनि एकदम जरुरी छ। र कोही उपासक उपासिकाहरूले पीर गर्नु होला, हामी त पढ्न जान्दैनौँ, कालो अक्षर भैँसी बराबर भनेर चिन्ता मान्नु होला। तर बुझ्न जरुरी हो। के गर्न? धर्म भनेको यहाँ चक्रमा छैन, शरीरमा छ। कहाँ छ? शरीरमा छ।
अच्छा पढ्न नजानेकालाई भनौँ, तपाईँ हामीहरूको पहिलाको जन्म थियो कि थिएन? पहिला जन्म थियो कि थिएन? पहिला जन्म थियो। पहिला जन्ममा पनि मरियो कि मरिएन? मरियो। तर पहिला जन्ममा सत्य बुझिए थियो? नबुझिएको अरू हो कि अविद्या हो? पहिला सत्य बुझिएन। पुण्य त गरियो कि गरिएन? पहिला जन्म पनि गरियो कि गरिएन? पाप पनि गरियो कि गरिएन? रागदिम जप तप ध्यान भावना पनि गरियो कि गरिएन? गर्न त गरियो। सत्य बुझेर गरियो कि नबुझी गरियो? नबुझी गर्नाले अहिले नबुझी त गरियो, पुण्य पनि गरियो। तर तपाईँ हामीहरूको यो जन्म केले मिलेको भन्दाखेरि पुण्य संस्कारले। केले? पहिला गरेको पुण्यले फल दिएर मान्छे हुन पाइएको हो कि होइन? र यदि पापले फल दिएको भए गाई भैँसी कुत्ता नरक भूत प्रेत भइन्थ्यो कि भइन्थेन? भइन्थ्यो। र यति बुझे भए नि हुन्छ कि हुँदैन? चक्रमा पढ्न नजाने पनि यसरी बुझ्यो भने हुन्छ कि हुँदैन? हुन्छ। अहिले पनि यो जन्ममा पनि सत्य बुझेन भने अझै फेरि दुःखमा घुम्नु पर्छ कि पर्दैन? यदि सत्य बुझ्यो भने त घुम्न पर्छ र? सत्य बुझेर पुण्य जति गरे पनि संस्कार हुँदैन, असंस्कार हुन्छ, शान्ति सुख निर्वाणमा पुर्याउँछ। पहिला नजान्दा त कति पुण्य गरियो, तर नबुझिकन जन्मिनु पनि दुःख हो, बुढो हुनु पनि, रोगी हुनु, मर्नु, पीर गर्नु यी दुःख हुन् भनेर नजानिकन गरियो। उस्तै भएर भवला पनि मागियो, महाजन हुन पाम, धनीमानी हुन पाम भनेर आफै प्रार्थना गरेको हुनाले मिलेको। मिल्न चाहिँ त तृष्णाले गर्दा मिलेको र इच्छा लोभले। त्यसो भए प्रश्न गर्न सकिन्छ, नरकमा जाने कसलाई इच्छा हुन्छ र? हुन्छ कि हुँदैन? तर तृष्णाले पुर्याएको। केले पुर्याएको? मान्छेको कस्तो कि जस्तो कि गर्भ दशा बिग्रेको बेलामा नराम्रोलाई पनि राम्रो देख्छ अरे। काँसोरे छैमा मकाउना असो अकाउमिने अरे। राति आगो हुर्को जलाइएको छ, पुतलीहरू आगोमा आएर पस्छन् कि बस्दैनन्? उस्तो राम्रो मान्छन् अरे त्यसलाई। रङ्ग लाग्दो, कति रमाइलो लाग्दो भनेर आएर भुङ्गुरोमा पर्छन्। नराम्रो डर लाग्दोलाई राम्रो देखे कि देखेनन्? हो त्यस्तै हो। नरकमा ग्रह दशा बिग्रेको अकुशल ज्यादा भएको बेलाले डर लाग्दो भए पनि त्यहीँ जाने मन लाग्छ अरे, त्यहीँ पुर्याउन खोज्छ। हो त्यस्तो तृष्णाले पुर्याएको। र पोफलाम्यो मिगोटो भन्छ नि, आगो जलाउँदाखेरि पोफलाहरू किराहरू आउँदै जल्दै गर्छन्। तर जान्नाले कि नजान्नाले? नजान्नाले। अविद्या अन्धकारले ढाकिदिएको छ, तृष्णाले राम्रो छ भनिदिन्छ त्यसलाई। अविद्याले आँखा ढाकिदिएको छ, त्यो दुःख हो, नराम्रो हो भन्ने नजान्ने गरी ढाकिदिएको छ। तृष्णाले चाहिँ राम्रो छ भनेर तृष्णाले चाहिँ अराउँछ, इच्छा गर्छ, लोभ गर्छ। त्यही भएर अविद्या र तृष्णालाई बिचमा राखेको। अविद्याले चाहिँ ढाकिदिन्छ दुःखलाई नदेख्ने गरी, तृष्णाले चाहिँ भुलाउँछ। यो काम भ्याएर अर्को काम, अर्को काम भ्याएर अर्को काम, कल्लै फुर्सद हुने नगराइदिने नै तृष्णाले हो। दुःख छ, दुःख डरलाग्दो कति डरलाग्दो छ, त्यसलाई नदेखिने गराइदिएको नै अविद्याले अन्धकारले ढाकिदिएको छ। त्यही भएर दुःख संसारमा घुमिराख्न परेको। त्यही भएर त्यो अविद्या हटाउनलाई नै भगवानले शरीरको स्वभावलाई देख्न कोसिस गर्न लगाउनु भएको। शरीरको स्वभावलाई जान्ने पनि अविद्या हट्दछ। र अविद्याको कारणले संस्कार हुन्छ। के हुन्छ? संस्कार कति प्रकारका छन्? के हुन्? पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अन्यजावि संस्कार। पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अन्यजावि संस्कार। पुण्यावि संस्कार भनेको कुशल कर्महरू, पुण्यहरू। अपुण्यावि संस्कार भनेको अकुशलहरू, पापहरू। अन्यजावि संस्कार भनेको ध्यान सिद्धि भएकालाई भनेको।
पुण्य संस्कार, संस्कार भनेको नि कर्मलाई नै भनेको, बितेको कर्म भएको हुनाले संस्कार भनेको कर्म नै हो। त्यो पुण्य कर्मले, कुशल कर्मले, कुशल संस्कारले सुगतिमा जन्म दिन्छ, मनुष्यलोक 6 देवलोकमा। हिजो बताइयो त्यो चाहिँ अपुण्यावी संस्कारले 4 अपायमा, नरक, पशु योनि, प्रेत, असुरकाय, दुर्गति भन्दछ। दौगटी अप्य लेवा त्यहाँ पुऱ्याएको चाहिँ पाप कर्मले, अकुशल कर्मले, अपुण्यावी संस्कारले। ध्यान सिद्धि भएकालाई चाहिँ ब्रह्मलोक पुऱ्याएको, जाया र बकुरी ब्रह्मलोकमा पुऱ्याएको। र सम्पूर्ण क्लेशलाई क्षीण गरे, जलाए, सखाप पारे अरहन्तहरू चाहिँ शान्ति सुख निर्वाणमा। र संस्कारको कारणले हिजो त 31 भुवन भन्यो कि भनिएन, त्यो चाहिँ सम्मुति सत्यबाट संस्कारले जन्म मिल्छ। जन्म भनेको प्रतिसन्धि उन्याणलाई भनेको। उन्याण भन्ने कुनै व्यक्ति हो र, कुनै प्राणी हो र, मान्छे हो र, देवता हो र, ब्रह्माजी हो र, स्वभाव धर्म के हो? दभावाटया, दभटया, मन भन्ने जान्ने स्वभाव, कुनै व्यक्ति होइन। उताको कर्म पनि चेतना पनि कुनै व्यक्ति होइन, कुनै प्राणी होइन। अब चाहिँ दिठी शुद्ध गर्नुपर्छ है, राम्रो ख्याल गर्नुहोस्। उता पहिला जन्ममा गरेको चेतना, सेडनालाई भगवानले कर्म भन्नुभएको छ। त्यो चेतना कर्मले गर्दाखेरि राम्रो चेतना हो पनि राम्रो कर्म बन्यो, नराम्रो चेतना हो पनि नराम्रो कर्म बन्यो। त्यसले चाहिँ राम्रो कर्मले सुगतिमा मनुष्यलोक 6 देवलोकको मन फ्याट्ट उत्पन्न भयो। नराम्रो कर्म संस्कारले 4 अपायको उन्याण फ्याट्ट उत्पन्न भयो। ध्यान सिद्धि भएकाहरूलाई फ्याट्ट ब्रह्मलोकको उन्याण उत्पन्न भयो। कुनै व्यक्ति होइन, कुनै प्राणी होइन, देवता, मनुष्य, ब्रह्माजी होइन, स्वभाव धर्म। के धर्म? दबावाटया। हुन त उन्याण संखार बचया उन्याण, उन्याणका साथसाथै नाम रूप पनि। 2 जना साथी आए, नाम लेख्न पर्यो, एकैचोटि 2 जनाको नाम लेखेर हुन्छ र? पहिला 1 जनाको लेखेर पछि बल्ल लेखेको, आएका चाहिँ सँगसँगै हो। त्यस्तै हो, उताबाट मर्ने बित्तिकै ठ्याट्टै उन्याण पनि नाम रूप पनि। मान्छे हुने व्यक्ति हो पनि माताको गर्भमा ठ्याट्टै उन्याण पनि नाम रूप पनि एकैचोटि। कुनै व्यक्ति होइन, कुनै प्राणी होइन, स्वभाव धर्म दबावाटया। उन्याण भनेको जान्ने स्वभाव, तिटाटे दबावा मात्र हो। नाम रूप, नाम भनेको वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान त उहाँ भयो उन्याण नि अघि। उन्याण नाम भनेको वेदना, संज्ञा, संस्कार, त्यहाँबाट रूप, त्यहाँबाट के आउँछ? रूप। सबै जोड्दा कति खण्ड भयो? 5 खण्ड। जन्मको सुरु पञ्चखण्ड हो। स्वभाव धर्म दबावाटया हो। यसलाई नै तपाईँ हामीहरूले म साँच्चै हो, मेरो छोरा साँच्चै हो, मेरो छोरी साँच्चै हो भन्ने भएको छ कि छैन? भएको छ कि छैन? भएको छ। हुन त स्वाभाविक धर्म पञ्चखण्ड हो। एउटी पग्ली भएकी छिन् बिचरा, झोला 4-5 वटा भेरीकी छिन्, कतिखेर हाँस्छिन्, कतिखेर रोए जस्तै कितिति गर्दै बाटा हिँड्छिन्, जे भेट्यो झोलामा भरेकी छिन्। त्यहाँबाट डब्बाहरू, टोकरीहरू, रसीहरू जे पायो उही झोलामा भरेर एक जग्गा बुटामुनि गएर के गर्छिन् भन्दाखेरि त्यो डब्बाहरूलाई लत्ताले बेरेर रसीले बानेर नानी जस्तो बनाउँछिन्। के जस्तो? नानी जस्तो। साँच्चै नानी हो? तिनको छोराछोरी हो? बनाएको हो कि होइन? पहिला थियो र? त्यहाँबाट एक जग्गा बस्दै तिनले साँच्चै मेरो नानी हो भनेर सम्झिन थालिन्। गल्ती भयो कि भएन? संज्ञा गल्ती भयो, सम्झाइ गल्ती भयो।
साँच्चै हो र उसको नानी? बनाएको हो कि होइन? टुक्रा टाक्रीले हो कि होइन? हो। त्यहाँबाट एक जग्गा बस्दा बस्दै नानी नानी भन्दै त्यो नानीसँग चल्न थालिन्। अरूले कि पग्लीले? पग्लीको मन ठेगानमा छ र? एकाग्रता मन छ र? एकछिन पनि स्थिर छैन उसको मन। एकछिन खानेकुरा गरेर दिनुहोस् त, भात खान दिनुहोस् त थालमा, एक गाँस खान्छन्, कुद्छिन्, कतिखेर हाँस्छिन्। एकाग्रता मन भएर हो कि नभएर? मन उडेको उडै छ कि छैन? त्यस्तालाई के भन्छन्? पग्ली। ध्यान बस्दाखेरि तपाईँ हामीहरू मन ठेगानमा भएन भने के हो? पग्ला पग्ली हो कि होइन? भगवान्ले त्यही भएर पुत्थु जन उम्मदको, मैले भनेको होइन है, फेरि रिसाउनु होला। भगवान्ले पृथकजन जति पागल जस्ता हुन् अरे, पुत्थु जन उम्मदको, होस ठेगानमा छैन अरे। भर्खरै यहाँ बस्न पाएको छैन, घर के गरेको नि, कसो गरेको नि, बित्यो कि, दोकानमा के भयो थियो, सामान ल्याए कि ल्याएनन्, दिन थियो दे कि दिएनन्। मन त उडिरहेको छ कि उडिराख्दैन? मन एकाग्रता भएर हो कि नभएर? मन एकाग्रता भएन भने त्यस्तालाई के भन्छन्? पागल अरे, हो कि होइन? त्यहाँबाट यिनी आफ्नो नानी खिलाउँदै छिन्। एकछिन बुट्टा निचे नानी राखेर, त्यो अहिले बनाएको नानी राखे, अलि पर जाँदा केटाकेटीहरू भाँडा खेल्दै रहेछन्, आएर त्यो लिएर गइदिए। लिएर गए, लिएर जाँदा त ग्वा ग्वा रुन थालिन्। अरू कि पग्ली? अरू कि पग्ली? साथै नानी हो र? त्यस्तै प्राणीहरू पनि म, मेरा भनेर त्यसमा आसक्ति भएका छन्, साँच्चै सम्झिरहेका छन्। त्यहाँबाट अलिकति केही भयो भने मेरो छोरालाई, मेरो छोरीलाई, मेरो बाउलाई, मेरो आमालाई के भयो भनेर ग्वा ग्वा रुन्छन् कि रुँदैनन्? साँच्चै छोराछोरी हो कि पञ्चखण्ड हो? स्वाभाविक धर्म हो कि होइन? यदि आफूले पिर गरियो, रोइयो भने त अहिलेको पग्ली पगला जस्तो भइयो कि भइएन? हो। त्यसलाई बुझाउनलाई भगवान्ले शरीरलाई हेर भन्नुभएको। शरीरलाई जान्ने बिना, आफ्नो शरीरलाई जान्ने पनि, ए छोरा पनि, छोरी पनि, पति पनि, पत्नी पनि यही त हो। अनित्य त रहेछ, नित्य भनी छैन, दुःख मात्र हो, अनात्मा हो, आत्मा होइन भनेर जान्ने पनि ज्ञान हुन्छ। त्यति बेला बल्ल पिर गर्ने जग्गा पिर गर्नु पर्दैन, रुनु पर्ने जग्गा रुनु पर्दैन, कायिक दुःख मानसिक दुःख हुँदैन, जलाउँदैन। त्यही भएर शरीरलाई बुझ्न कोसिस गरेको। आफ्नो शरीरलाई बुझियो भने त छोराछोरी बाबामा सबैको शरीर यस्तै हो भनेर बुझ्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यसरी बुझ्यो भने छोराछोरीमा तानिँदैन, बाबाआमामा तानिँदैन, म मेरोमा तानिँदैन, राम्रो मरण हुन्छ। सबैलाई त्याग दिनु भनेको होइन, ज्ञानले त्याग दिनु भन्नुभएको भगवान्ले। त्यो ज्ञानले त्याग्न नसके चाहिँ दुःख पाइन्छ र स्वाभाविक धर्म हो। के हो? उताबाट फ्याट्ट संस्कारले उपकार गर्यो, पञ्चखण्ड उत्पन्न भएको। कति खण्ड? पञ्चखण्ड। पञ्चखण्ड भनेको उन्याड नाम रूप। आस्ते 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 बढ्दै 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 त्यो के हुन्छ त भन्दाखेरि सलायतन, नाम रूपको कारणले फेरि सलायतन अरे। सलायतन भनेको 6 आयतन। 6 आयतन भनेको के हो भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बढ्दै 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 आउँदाखेरि यिनी भएर आउँछन्। आँखा भयो, कान भयो, नाक भयो, जिब्रो भयो, शरीर भयो, मन भयो। 6 आयतन। र 6 आयतन भयो पनि अवश्यत्वरै हुन्छ। आँखा छ पनि बाहिरको देखिन्छ कि देखिँदैन? देखिन्छ। बाहिरको देखिएको नै यहाँ देख्ने मनले देखेको, आँखामा उत्पन्न भएको मनले। बाहिरको आवाज सुन्नेको नै कानमा उत्पन्न भएको मनले सुनेको। हुन चाहिँ पञ्चखण्ड उत्पन्न भएको। के उत्पन्न भएको? कानमा सुन्ने मन भयो, सुन्ने मन चाहिँ उन्याड हो। सुन्ने मन वेदना पनि छ, संज्ञा पनि छ, संस्कार पनि छ, कानको प्रसाद रूप पनि रूप हो। पञ्चखण्ड नै हो सुनेको बेलामा। कुन आयतनमा भन्दाखेरि आँखा कान भन्ने आयतनमा। त्यो मन र बाहिरको आवाजलाई
अझै सेतोरे गरिदिएको फस्सले सेतोए बिरा त्यो आवाजलाई घडिघडी सेतोरे गरिदिएको त्यहाँबाट त्यो आवाजबाट सोचाइहरू हुन्छ कसको आवाज हो के आवाज हो कहाँबाट आएको भन्ने आउँछ त्यहाँबाट सुख दुःख भन्ने वेदना त्यहीँबाट छुट्टिन्छ या आफूलाई मन पर्यो पनि सुख मन परेन पनि रुचि लागेन पनि दुःख सुख वेदना भयो पनि राम्रो लाग्यो पनि त्यहाँबाट इच्छा लोभ भयो या नराम्रो आवाज सुन्नेको रहेछ भने आफूलाई दुःख वेदना भयो नसुन्ने इच्छा नै भयो नाममा ठाउँ छिन्ने सान्डा फितरे इच्छाबाट आफूलाई साह्रै मन पर्दो पनि तानियो आसक्ति भयो अझै तानियो यो तणा र उपादान चाहिँ एकै अर्थ आउँछ अरे सानो र ठुलो मात्रै फरक पर्छ तृष्णा चाहिँ इच्छा गरेको उपादान चाहिँ साह्रै तानिएको छोड्नै नखोजेको उपमा कस्तो दिन्छ भन्दाखेरि बिरालोले मुसालाई कुरे गरेको चाहिँ तृष्णा अरे मुसालाई पक्रेपछि छोड्नै नखोजेको चाहिँ उपादान सानो तृष्णा र ठुलो तृष्णा एकै हो र साह्रै आसक्ति भयो भने कि काय कर्म वचन कर्म मनोकर्म भइहाल्छ कि कुशल कर्म कि अकुशल कर्म भइहाल्यो त्यो कर्म भयो पनि तपाईँ हाम्रो जम्मा भइराखेको छ एकपालि लोभले बोलियो लोभले गरियो लोभले सोच्यो पनि अकुशल कर्म जम्मा हुँदै गयो अलोभले गरियो अलोभले बोलियो अलोभले सोच्यो पनि कुशल कर्महरू जम्मा हुँदै गए कुशल र अकुशल सुबुमा थुपारे जस्तै दिनभरि लोभले बोल्यो लोभले गरियो लोभले सोच्यो पनि अकुशलहरू जम्मा भए कर्म बनिगयो अलोभले सोच्यो अलोभले गरियो अलोभले बोल्यो पनि कुशल कर्महरू जम्मा भए दान गरियो शील पालन गरियो ध्यान भावना गरियो धर्म देशनाहरू सुन्यो उया उछा गरियो कुशलहरू जम्मा भए र दिनभरिमा जम्मा भइरहेका हुन्छन् दिनभरि मात्रै होइन एक दिन 10 दिन महिना दिन वर्ष बाँचुन्जेलसम्म जम्मा भइराखेका हुन्छन् त्यो नै कर्म भव हो भव बन्ने कर्महरू पाप कर्म चाहिँ चार पाएको भव बन्ने कर्महरू जम्मा भइराखेका कुशल कर्महरू चाहिँ सुगतिको भव बन्ने कर्महरू बनिराखेका भावनाको कर्म चाहिँ पुण्य चाहिँ ब्रह्मलोकको भव बन्ने रूप अरूप ब्रह्मलोक बन्ने कर्महरू बनिराखेका हुन्छन् र मरेपछि ठ्याट्ट यहाँ मर्ने बित्तिकै कुनले मौका पाउँछ त्यति बेला मौका पाउने नै ठ्याट्ट जन्म दियो जन्म दिने बित्तिकै जन्म भनेको त फेरि उन्याणबाट सुरु भएको अघि यहाँ पनि उन्याण यहाँ पनि उन्याण जाति भनेको जन्मलाई भनेको कुनै व्यक्ति होइन कुनै देव वर्म मनुष्य होइन उन्याण हो उन्याणको साथसाथै नामरूप पनि छ नामरूपको साथसाथै आँखा कान नाक जिब्रो शरीर मन पनि त्यसबाट फेरि सत्वरे हुन्छ त्यहाँबाट फेरि वेदना हुन्छ वेदनाबाट फेरि घुमिरहेको छ सत्य नबुझेर फेरि संस्कार भयो संसारमा यसरी नै घुमिराख्नु परेको छ यसरी नै घुमिराख्नु परेको सत्य बुझ्नाले हो कि नबुझ्नाले नबुझेको नै अविद्या हो अविद्याको कारणले संस्कार हुन्छ संस्कारको कारणले उन्याण हुन्छ उन्याण भनेको जन्मलाई भनेको जन्म पनि 4 प्रकारका छन् कति प्रकारका अण्डज पटिसन्धि अरे अण्डाबाट जन्म लिने पनि छन् कि छैनन् कुखुराहरू चराहरू धेरै छन् संसेदज पटिसन्धि संसेदज भनेको चिसो जग्गा कुहेको जग्गा कचडा जग्गाहरूबाट जन्म लिने पनि छन् एउटा फल कुहियो भने त्यहाँबाट किराहरू हुन्छन् कि हुँदैनन् हो त्यो चाहिँ संसेदज कोही चाहिँ मान्छेहरू पनि पहिला भगवानका पालामा वेलुवती भने बाँसको ढुङ्ग्राबाट जन्म लिगिन् चिन्ज मान उइका भने तित्रीको बुटाको चेपबाट अम्बपाली भने आँपको रुखको चेपबाट जन्म लिगन् संसेदज पटिसन्धि अण्डज पटिसन्धि जल्लाबुज पटिसन्धि जल्लाबुज भनेको माताको गर्भमा जन्मले प्रवेश भएर जन्म लिएको प्रतिसन्धि माताको गर्भमा भएर त्यहाँबाट जन्म लिएको
9 महिना कटेर 10 महिना कोही 7 महिना। त्यो चाहिँ जला बुझ जन्म प्रतिसन्धि। औपपातिक भनेको यहाँ फ्याट्टै मर्ने बित्तिकै ठुलो शरीर, देवता हो पनि 20 वर्षको एकैचोटि, देवी हो पनि 16 वर्षको, अति राम्रा, माताको गर्भमा बस्न परेन एकैचोटि। तर जे भए पनि पञ्चखण्ड हो, देवता भए पनि पञ्चखण्ड हो, गर्भमा ल्याए पनि अण्डामा ल्याए पनि पञ्चखण्ड नै हो। र औपपाती भने ब्रह्माजीहरू पनि एकैचोटि ठुलो शरीर, देवी देवताहरू एकैचोटि ठुलो शरीर, र नरकमा पनि एकैचोटि ठुलो शरीर, भूत प्रेत पनि एकैचोटि ठुलो शरीर। र यसरी जन्म 4 प्रकारका छन्। यो 4 प्रकारको जन्म नै केले छुटाइदिएको भन्दाखेरि कर्म संस्कारले। के संस्कारले? कर्म संस्कारले। कुशल कर्म अकुशल कर्म ध्यान भावनाले यसरी छुटाइदिएको। र सत्य नबुझी गरेको हुनाले जन्म त मिल्यो, जे जन्म मिले पनि, जहाँ जन्म लिए पनि, अण्डाबाट जन्म लिए पनि, कोहीको जग्गाबाट जन्म लिए पनि, माताको गर्भमा जन्म लिए पनि, एकैचोटि ठुलो शरीर जन्म भने पनि के सत्य अरे? के सत्य? दुःख सत्य। दुःख सत्य हो। सुख शान्ति हो कि दुःख सत्य हो? केलाई दुःख सत्य भन्नुभएको त भन्दाखेरि भगवानले जाति पि दुःख, जन्म प्रतिसन्धि लिनु पनि दुःख हो अरे, जरा भी दुःख, बुढो हुनु पनि दुःख, व्याधि भी दुःख, बिमारी हुनु, रोगी हुनु पनि दुःख, मरणम भी दुःख, मर्नु पनि दुःख हो, घडी घडी मर्नु पनि दुःख। अप्रिय सम्पयोगको दुःख हो, अप्रियहरूसँग सँगै बस्न पर्ने त्यो पनि दुःख हो। पिय विपयोगको दुःख हो, प्रियहरूसँग, प्यारा भएकाहरूसँग दूर हुन पर्ने, टाढा भएर बस्नुपर्ने पनि दुःख हो। यम पिच्छम नलभति तम्पि दुःखम, आफूलाई इच्छा लागेको पुरा नहुनु पनि दुःख हो अरे। आफूलाई चाहिँ मर्ने इच्छा हुँदैन, मर्नुपर्छ, दुःख हो। आफूलाई बुढो हुनु मन पर्दैन, बुढो हुनुपर्छ, दुःख हो। आफूलाई रोगी बिमारी हुनु इच्छा हुँदैन, रोगी बिमारी भइन्छ, दुःख हो। यम पिच्छम नलभति दुःखम अरे, आफूले इच्छा गरेको नमिल्नु पनि दुःख हो अरे। संक्षिप्तेन पञ्चुपादानि खन्दापि दुःख, पञ्च संक्षेपमा भन्यो पनि दुःख के हो भन्यो पनि पञ्चस्कन्ध, उपादानस पञ्चखण्ड नै दुःख हो अरे। तपाईँ हामीले जान्नुपर्ने पञ्चखण्डको दुःखलाई, केलाई जान्नुपर्ने हो? पञ्चखण्डको दुःखलाई जान्नुपर्छ। पञ्चखण्ड चाहिँ कहाँ उत्पन्न हुन्छ भन्दा आँखामा, कानमा, नाकमा, जिउरोमा, शरीरमा, मनमा। यो शरीरलाई भनेको होइन, देखिने शरीरलाई भनेको होइन। पञ्चखण्डलाई आँखाले देखिँदैन, देखिन्छ कि देखिँदैन? देखिँदैन। यो कपुर खान पुर्याउने लासलाई भनेको होइन, राखिदिउँ यहाँ मरेको लास। यहाँ चाहिँ जिउँदो मान्छे 2 जना सुतिरहेछन्। हेर्नुहोस् है, यहाँ के फरक पर्छ भन्दाखेरि यो परमार्थ छुट्टिन एकदम जरुरी छ। परमान्य पिन्या उन्याण भन्ने छ कि छैन? मरेको मान्छेमा उन्याण छ कि छैन? जिउँदो मान्छेमा छ। कहाँ छ भन्दाखेरि प्रतिसन्धि उन्याण कहाँ छ जिउँदो मान्छेमा? भन्नुहोस्, केही हुँदैन, आफूले बुझे जस्तो। कहाँ छ? शरीर कुन जग्गामा छ? आँखामा छ कि कानमा छ कि नाकमा छ कि कहाँ? मनमा, हृदयमा। मनमा होइन, म त्यो मनलाई भनेको उन्याड त्यो कहाँ छ? हृदयमा। कहाँ छ? मुटुकमा छ। कहाँ छ? मुटुकमा छ। मुटुकमा तोरीको दाना जत्रो दुलो छ। त्यहाँ यति हात यस्तो बनाए जस्तो लेटखौजा अरे खुन छ त्यहाँ त्यो दुलोमा। हो त्यो दुलो माथि हृदय वस्तु रूप छ, हो त्यो माथि उन्याण भन्ने छ। बुझ्नुभयो? राखिदिउँ, यो जिउँदो मान्छे निदाइरहेछ,
यो मरेको मान्छे नि सुतेछ, छेउमा सुतिरहेछन् दुईजना। यसमा उन्याण छैन, यसमा नामरू पनि छैन, यसमा उन्याण पनि छ, नामरू पनि छ। कहाँ छ भन्दाखेरि हृदय वस्तुमा। कहाँ छ? तपाईँ हामीहरू निदा पनि सास फेरिएको छ कि छैन? बाँचिएको छ कि छैन? केले हो भन्दाखेरि उन्याण र नाम रूपले गर्दा। केले गर्दा? यो मन हुनाले। त्यो कहाँ छ भन्दा हृदय वस्तुमा, पुरा टाम्बो सिरेन। तर यो उन्याण नाम रूप नित्य तरिकाले छ भन्दाखेरि अनित्य तरिकाले। कस्तो तरिकाले? बत्ती झिलिक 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 गरिरहेको, एकपालि झिलिक गरेको अर्को पालि बोल्दा त्यही बत्ती हो, अर्को पालि बोल्दा त्यही बत्ती हो। झिलिक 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 गरिरहेछ, नयाँ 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 नयाँ। यहाँ मुटुकमा पनि झिलिक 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 नयाँ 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 नयाँ। आत्मा होइन, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै। त्यो केले बनेको उन्याण भन्दाखेरि कर्मले। केले? कर्मको शक्तिले पुर्याइदिएको। 100 वर्ष बाँच्ने हो भने 100 वर्षसम्म मिबौँ बिहानलाई छोडिदिए जस्तो। बुझ्नुभयो नि? उन्याण हो यो चाहिँ, प्रतिसन्धि उन्याण हो। त्यहाँबाट तपाईँ हामीहरूको मरेको मान्छेले आँखा देख्छ, यो मान्छेले देख्छ। त्यो देख्ने मन कहाँ उत्पन्न हुन्छ भन्दा, देख्ने मन कहाँ उत्पन्न हुन्छ? आँखामा। पहिल्यै थिएन, थियो कि थिएन? पल्लै थिएन। यहाँको मनले आएर देखेको होइन, यसले देखेको चाहिँ बाहिरको रूप र आँखा ठोकिँदा त्यहाँ बल्ल देख्ने मन हुन्छ, त्यसले देखेको। त्यो देख्ने मन चाहिँ आँखाको पश्चात रूपमा उत्पन्न हुन्छ, आँखाको पश्चात रूपमा आड लिन्छ। र यो मरेको मान्छेमा राखिदिउँ, आँखा छ कि छैन? होइन। यहाँको सलायतन भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो कि होइन? मरेको मान्छेमा सलायतन छ कि छैन? छैन। राम्रो ख्याल गर्नुहोस् ल, छ कि छैन? हेर्नुहोस् है, मिल्दैन। बहुत ख्याल गर्नुहोस् है, एकदम जरुरी छ नि। सलायतन भनेको आँखा, यो आँखालाई भनेको होइन, भित्र कर्मले भनेको आँखा छ। कानलाई पनि यो कानलाई भनेको होइन, भित्र कर्मले भनेको छ। अस्तिको देशनामा 11 हप्तामा बल्ल आँखाको पश्चात रूप, कानको पश्चात रूप, नाकको पश्चात रूप, जिउराको पश्चात रूप कर्मले भनेको। एकैचोटि कर्मले हो चाहिँ कर्मले भनेको। यो मन पनि कर्मले भनेको, त्यो पश्चात रूप चावडा पनि कर्मले भनेको। आँखा पनि मरेको मान्छेमा छैन, यसमा छ। अन्धो भएको छैन पनि, यहाँ आँखा बिग्रेको छैन पनि। आँखा जिउँदो मान्छेकोमा छ, यो सबै राम्रो छ, राखिदिउँ। आँखा छ, यसमा छैन। यसमा कान छ, यसमा छैन, यो कानलाई भनेको होइन, भित्र। यसमा नाक छ, यसमा नाक छ, यसमा छैन। यसमा जिउरो छ, यसमा छैन। यो जिउँदो मान्छेमा काया पश्चात रूप छ, यसमा छैन। यसमा मन छ, यसमा छैन। 6 आयतन चाहिँ मरेको मान्छेमा छैन, सबै छौटे भयो। उतुज रूप, ऋतुज रूप मात्रै र उटुजा एउटै चाँडे त्यही लुमा, उटुजा टम एउटै चाँडे, अरू सबै छौटे भयो। बुझ्नुभयो नि? तपाईँ हामीले विवेचना गर्ने भने त्यसलाई हो। आँखाको पश्चात रूप, कानको पश्चात रूप, नाकको पश्चात रूप, जिउराको पश्चात रूप, कायको पश्चात रूप, मन। यी 6वटा चाहिँ परमार्थ हुन्। परमार्थ संसार घुमाउने आयतन हुन्, 6 आयतन। मन भनेको यहाँ आँखा, कान, नाक, जिब्रो, शरीरमा पश्चात रूप चाहिँ यो मरेकोमा छैन नि। भनेको मतलब शरीरैभरि उतो छर्के जस्तो नि, धुलो छर्के जस्तो पश्चात रूप हो। मरेपछि त्यो सबै छौटे हुन्छ। मरेकोलाई गएर घोचिँदा थाहा हुन्छ र जिउँदोलाई थाहा हुन्छ कि हुँदैन? पश्चात रूप हुनाले हो। पताडा यो कर्मले बनेको रूप हुनाले हो। मरेकोले थाहा पाउँदैन। र यिनी सबै 6 आयतन मरेको मान्छेकोमा छैन, जिउँदोमा छ। र मरेको मान्छेमा स्पर्श पनि छैन, स्पर्श धातु छैन। मरेको मान्छेलाई सुख दुःख थाहा हुन्छ र उसमा वेदना छैन, यसमा छ, जिउँदो मान्छेमा छ। यो
यो चाहिँ केले बनेको भन्दाखेरि कर्मले। केले बनेको? यो विज्ञान प्रतिसन्धि विज्ञान चाहिँ कर्मले बनेको। त्यहाँबाट देख्ने मन उत्पन्न भयो, त्यो चाहिँ कारण जुड्दा भएको। दुई प्रकारका मन बुझ्नुभयो नि। पहिला कर्मले बनेको मन चाहिँ यहाँ मात्रै हुन्छ, उसको काम बिदबी मात्रैमा चाहिँ डिमावे फिल्लाई पेल्लाई फिल्लाई पेल्लाई। देख्ने मन चाहिँ कारण जुड्दा यहाँ उत्पन्न हुन्छ, बिग्रिन्छ। सुन्ने मन चाहिँ यहाँ कारण जुड्दा उत्पन्न हुन्छ, यहीँ बिग्रिन्छ। गन्ध मनलाई जान्ने मन पनि यही उत्पन्न हुन्छ, यही बिग्रिन्छ कारण जुड्दाखेरि। जिउरामा रसलाई जान्ने मन पनि यहाँ उत्पन्न हुन्छ, यही बिग्रिन्छ। शरीरमा चिलाएको दुखेको पोलेको जान्ने मन यही उत्पन्न हुन्छ, यही बिग्रिन्छ। सोचाइ मन पनि कारण जुट्नाले सोचाइ मन भएको। यिनी चाहिँ पवती मन भन्दछ। प्रतिसन्धि मन, पवती मन दुई प्रकारका। कति प्रकारका? यिनी छुट्यो भने बल्ल दृष्टि शुद्ध हुन्छ। एकदम जरुरी छ यो चाहिँ। सबैको चाहिँ यरै हुन्छ। यही शरीरलाई नै उत्पत्ति सूर्य गर्ने हो कि उत्पत्ति विनाश परमार्थ यही हो कि पञ्चखण्ड भनेको पञ्चुपादने खण्ड भन्ने हुन्छ। छुट्टाएर बुझ्नुपर्छ। मरेको मान्छेमा नभएको जिउँदो मान्छेमा छ, हो त्यो चाहिँ पञ्चखण्ड हुन्। विज्ञान नाम रूप सलायतन फस्स वेदना जिउँदो मान्छेमा छ, मरेकोमा छैन। बुझ्नुभयो? नबुझे भए अझै कोसिस गर्नु होला। र अरू दिन पनि हुँदै जान्छ र अहिले समय पनि पुरा भयो। विशेष गरी बुझ्न जरुरी छ, बुझ्न कोसिस गर्नु होला। नबुझेको पनि सोध्नु होला। धेरै पाली सुन्दै आफूले चिन्तन गर्दै कोसिस गर्दै जाने पनि बुझिन्छ। बुझ्यो पनि आफूलाई ध्यान चाँडै लाग्छ, ध्यान चाँडै सफल हुन्छ। त्यही भएर प्रतीत्य समुत्पाद भनेको चक्रमा भए पनि शरीरलाई नै भनेको, शरीरमा भएको धर्मलाई नै भनेको। र चक्र भने पनि शरीर नै हो। यो आफ्नो शरीर बुझ्न जरुरी छ। शरीरको धर्म बुझ्यो पनि सजिलो पर्छ। त्यसकारण बुझ्न पनि कोसिस गर्नु होला। बुझे मुताबिक चाँडै बुझेर सजिलैसँग ध्यान लागेर विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म प्राप्त हुने गरी कोसिस गर्न सक्नु होला भन्दै अहिलेको तालिम शिक्षालाई यही समाप्त।